भारतमा सास फेर्न नपाएर तडपी तडपी मर्ने अवस्था आइसकेको छ। राज्यका सबै संयन्त्र अदृश्य कोरोना भाइरससँग असफल प्राय भइसकेका छन्। स्वास्थ्यका क्षेत्रमा सबल मानिएको भारत हात फैलाउन बाध्य बनेको छ भने नागरिक ज्यान बच्ने आशामा सरकारमाथि आशा टिकाएर बसेका छन्। अस्पतालमा शय्याको अभाव, आवश्यक स्वास्थ्य कर्मीको अभाव, अरु त अरु सास फेर्नका लागि अक्सिजनको अभावले तडपेर नागरिक सडकमै ज्यान गुमाउन विवश बनेका छन्। यहाँसम्म कि दाह संस्कारका लागि टोकन सिस्टम लागू छ, घण्टौं लाइन बस्नु परिरहेको छ यति बेला भारतमा। राठी केबल तार जसमा आगो लाग्दैन। यो तस्बिर हेर्नुहोस्। कोरोना संक्रमित श्रीमानलाई टेम्पोमा अस्पताल पुर्याइन् आगराकी रेणु सिंघलले। अस्पतालमा न बेड छ न अक्सिजन। सास फेर्न नपाएर तडपिएका छन् उनका श्रीमान। बचाउन श्रीमानलाई सास दिइन् तर बाँचेनन् उनका श्रीमान। पहिले जीवन बचाउन युद्ध लडिरहनु परेको छ। दुर्भाग्य मृत्यु भएपछि घाट पाउन झन ठूलो युद्ध जित्नु परेको छ। कोरोनाको रफ्तार अनियन्त्रित भइसकेको छ। अवस्था यस्तो छ कि पछिल्लो हप्तामा मात्रै 22.5 लाख संक्रमित भेटिएका छन् भने 16,000 बढीको मृत्यु भएको छ। सोमबार मात्रै 3,52,000 बढी संक्रमित थपिए, जुन कोरोनाको दुनियाँको सबैभन्दा ठूलो तथ्याङ्क हो। यस्तै अर्को तस्बिर हेर्नुहोस्। कोरोनाका कारण बुबाको मृत्यु भएपछि आगरा जयपुर हाउसका मोहितले घाट लैजान सबवाहन मगाए, तर सबवाहन नपाएपछि कारको छतमा बाँधेर एक्लै घाट लगे। दैनिक संक्रमणको विश्व कीर्तिमानी तोड्दै लगातार 5 दिनदेखि 3 लाख बढी संक्रमित थपिरहेको भारतको वास्तविक कारुणिक दृश्य यस्तो छ। दर्जनौं राज्यमा सयौं शव एकसाथ जलिरहेका छन्। 24 घण्टा शव जलाउँदा पनि मसान घाट खाली छैन। कति बेला घाट खाली हुन्छ र शव जलाउने पालो आउँछ भनेर मसान घाटका बाहिरी सड़कमा शवहरूको लाइन लगाइएको छ। त्यही सड़कमा अक्सिजन लगाएर मानिसहरू जीवन र मृत्युको दोधारमा बाँचिरहेका छन्। कारण अस्पतालमा बेड र अक्सिजनको हाहाकार मचिएको छ। एउटा देशमा दैनिक 3,000 मान्छे मर्छन्। परिणाम एउटा शव वाहनमा 8 वटासम्म शव हालेर मसान घाट लानु परेको छ। शव वाहनले शव ओसारेर नसकेर हुँदा हुँदा टेम्पोमा शव ओसार्ने दिन आइसकेको छ। सारा राज्य संयन्त्र सक्रिय छ, तर कोरोना संक्रमण र मृत्यु दर घट्ने नामो निशाना छैन। उत्तर प्रदेश प्रयागराजका प्रसिद्ध डाक्टर जेके मिश्राको मृत्यु भयो। रानी स्वरूप अस्पतालमा 50 वर्ष योगदान गरेका डाक्टरको अक्सिजन अभावमा डाक्टर पत्नीकै अगाडि मृत्यु भयो। भारतमा यस्तो विकराल अवस्था आइसकेको छ कि त्यहाँ संक्रमितसँगै मृतकको संख्या अनियन्त्रित भइसकेको छ। दिल्ली, उत्तर प्रदेश, महाराष्ट्र जस्ता सबै ठूला राज्यसँगै केन्द्र सरकारलाई नै हल्लाइदिएको छ कोरोना भाइरसले। आफूलाई शक्तिशाली बताउने भारत सरकार नाङ्गो आँखाले देख्न नसकिने भाइरससँग निरीह बनिसकेको छ। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिकापछि दोस्रोमा पर्छ। कोरोनाको दोस्रो लहर शुरू भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ़, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। भारतमा स्वास्थ्य अधिकारीहरूका अनुसार त्यहाँ यूके भेरिएन्ट एवं भारतमै अक्टोबरमा भेटिएको अर्को भेरिएन्टका कारण अहिले तेज संक्रमण फैलिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो संक्रमणलाई आधी सरह आएको भन्दै सावधानी अपनाउन अपील गरेका छन्। सँगै दोस्रो लहरको संक्रमण रोक्न विफल भएको बिरामीले उपचार र अक्सिजन समेत नपाएको भन्दै प्रधानमन्त्री मोदी सरकारको आलोचना भएको छ। अदालतले समेत प्रधानमन्त्रीलाई संक्रमण विरुद्धको अभियानमा अभाव देखिएको अक्सिजन व्यवस्थापन मिलाउन आदेश दिएको छ। महाराष्ट्रमा मात्रै पछिल्लो 24 घण्टामा 61,450 जनामा संक्रमण पुष्टि भएको छ भने 832 जनाको मृत्यु भएको छ। त्यस्तै राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 21,071 जनामा संक्रमण पुष्टि हुनुका साथै 350 जनाको मृत्यु भएको छ। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरले गरेको प्रक्षेपणमा जेठ पहिलो साता महामारीको दोस्रो लहर उच्च बिन्दुमा पुग्ने देखाएको छ। दिल्लीमा संक्रमण विस्फोटक ढंगले बढ्ने क्रमसँगै अक्सिजन र बेड नपाएर संक्रमितहरूको बिचल्ली भएको छ। कोरोना संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीलाई सास लिन गाह्रो पर्छ। त्यसैले उनीहरूलाई सास फेर्न सहज बनाउन अक्सिजन अत्यावश्यक हुन्छ। तर भारतको राजधानी नयाँ दिल्ली लगायत देशका कयौं शहरहरूमा अक्सिजनको चरम अभाव भएको छ। अक्सिजन नपाएर बिरामी छटपटिएर मरिरहेका छन्। पछिल्ला दिनमा संक्रमित हुने र निको हुने संख्या बीचको फरक पनि बढ्दै गएको छ। रेमडेसिभिर लगायत औषधिको चरम अभाव देखिएको छ। अहिले भारतका दिल्ली सहित महाराष्ट्र, गुजरात, हरियाणा र मध्य प्रदेशमा अक्सिजनको अभाव देखिएको छ। उत्तर प्रदेशमा पनि केही अस्पतालमा
मात्रै अक्सिजन बाँकी रहेको समाचार आउन थालेको छ। उत्तर प्रदेशको राजधानी लखनऊका अस्पतालले बिरामी लिन छाडेका छन्। राजधानी शहर दिल्लीमा पनि साना अस्पताल र नर्सिङ होमले बिरामी लिन छाडिसकेका छन्। भारतका केही शहरमा बिरामीका आफन्तहरू अक्सिजन रिफिलिङ सेन्टरमा अक्सिजनको लामो लाइनमा देखिन थालेका छन्। हैदराबादमा अक्सिजन लिन आउनेको भिड मिलाउन बाउन्सर समेत राखिएको छ। कोरोना संक्रमित धेरै बिरामीको अक्सिजन पाउनु भन्दा पहिला नै मृत्यु हुन थालेको छ। उत्तर प्रदेशका केही अस्पतालहरूले त बाहिर नै अक्सिजन सकिएको बोर्ड लगाउन थालेका छन्। अस्पतालमा श्वास प्रश्वासको समस्या भएका धेरै बिरामीहरू आउन थालेका छन्, जसको कारण आईसीयू को बेड अभाव छ। बेड पाउने भाग्यशालीलाई पनि अक्सिजनको अभावका कारण बचाउन सकिएको छैन। कोरोना फैलिनु अघि भारतमा हरेक दिन 700 टन मेडिकल अक्सिजन आवश्यक थियो। अहिले अक्सिजनको माग 5000 मेट्रिक टन पुगिसकेको छ। भारतका केही राज्यले राम्रोसँग अक्सिजनको व्यवस्था गरेका छन्। भारतको दक्षिणी राज्य केरलाले माग र बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राख्दै अक्सिजनको आपूर्ति बढाउने निर्णय गरेको थियो। अहिले केरलामा पर्याप्त मात्रामा अक्सिजन छ र उसले अन्य राज्यलाई पनि अक्सिजन पठाइरहेको छ। दिल्ली र अन्य केही राज्यमा अक्सिजन उत्पादन गर्ने प्लान्ट छैनन्, उनीहरू आयातमा निर्भर छन्। भारतको सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै अक्सिजनको अभावको समस्या समाधानको लागि आदेश दिइसकेको छ। भारत सरकारले अक्सिजन उत्पादनमा बढोत्तरी गर्न देशभरि 500 वटा कारखाना खोल्न अनुमति दिएको छ। आलोचकहरूले कोरोनाको दोस्रो लहरको लागि सरकारले पर्याप्त तयारी नगरेको आरोप लगाउँदै आएका छन्। तपाई हामी कतिपय आज पनि सामान्य आकलन गर्दै कोरोना संक्रमण विरुद्ध लापरवाही र खेलाची गरिरहेका छौं। हामी यदि यसो गरिरहेका छौं भने यो सबैभन्दा ठूलो भूल गरिरहेका छौं, जुन भूलले हामीलाई पश्चाताप बाहेक केही दिने छैन।